महामारीको बेला आफ्ना बच्चाहरूलाई विद्यालय पठाउन गाह्रै पर्छ त्यसैले पनि भर्चुअल शिक्षा टोल टोलमा पढाउने लगायतका विधि अप्नाएर सिकाइ सञ्चालन गर्नुपर्ने अभिभावकहरू बताउँछन् विद्यालयले त अब सहजीकरण गरिदिनु पऱ्यो सबै अब यस्तो लकडाउन हुँदाखेरि अथवा यहाँ स्कुलमा आउन नपाउँदाखेरि अनि टोल टोलमा गएर घर घरमा गएर विद्यार्थीहरूको घर गर घरैबाट अब हेरेर अनि त्यसपछि अब सहज भए टोल टोलमा जम्मा गरेर अब कसरी हुन्छ त्यसरी अब घर घरमै सबै सरहरू सहजीकरण गरिदिएर गएर अब आफ्नो जहाँ जहाँ हाम्रो एरियामा हुनुहुन्छ सरहरू त्यहाँको सरहरूले नजिकको छिमेक छिमेकमा बस्ने विद्यार्थीहरूलाई अनि गएर हेरचाह गरिदिएर सहजीकरण गरिदिए पनि राम्रो हुन्छ विद्यालय पठाउँदा जोखिम गत वर्ष अहिले त भर्खरै स्टार्ट छ गत वर्ष जोखिम थियो त्यसको बावजुद पनि स्कुलले गरेको जो योगदान गरे जे गर्यो नि त्यति बेला विद्यार्थीले टोल टोल टोलमा शिक्षा मोबाइलबाट शिक्षा अनि गएर तपाईँको इन्टरनेटबाट शिक्षा त्यसरी दियो त्यो चाहिँ विद्यालयले सहजीकरण गरेको हो त्यति बेला विद्यालय बन्द भएदेखि धेरै विद्यार्थीहरूको दैनिकी घरमै किताब हेर्ने मोबाइल चलाउने र घरयासी काममा सघाउनमै छ अभिभावकले विद्यार्थीलाई सकेसम्म पढ्नको लागि उत्प्रेरणा जगाउने गर्दछन् तर विद्यालयमै पढे जस्तो भने छैन पढ्ने यत्तिकै फ्री टाइममा अरू अरू बुक पढ्ने मोबाइल हेर्ने खेल्न जाने घरको काम गर्ने स्कुलमा अब सबै साथीहरूसँग सँगै बसेर पढ्न पाइन्छ अब स्कुलमा भएपछि अब नजानेको कुराहरू सरहरूलाई सोध्न सजिलो हुन्छ घरमा अब आफै एक्लै पढ एक्लै बसेर पढ्दाखेरि अलिक गाह्रो हुन्छ अलि स्कुलमै आएपछि पढ्न अलिक सजिलो हुन्छ एसीको तयारी तयारी गर्दै अनि सुत्ने विद्यालयमा अब सरहरूको निगरानीमा पढिन्छ सरहरू नजाने कुरा यहीँ सिकाउनुहुन्छ सरहरूले घरमा अब आफूले अध्ययन गर्दाखेरि अलिक गाह्रो हुन्छ अब घरमा बस्दा अब सबैसँग बस्न पाइन्न एक्लै भइन्छ अनि स्कुलमाहरूमा आउँदा सबै साथीहरूसँग घुलमिल भइन्छ टाइम गएकै थाहा हुन्न जिल्लाका विद्यालयहरूका लागि गत वर्षको कोभिडको समयमा प्रत्येक कक्षाको म्यासेन्जरबाट च्याट भर्चुअल विधि फोन र विद्यार्थी शिक्षक व्यक्तिगत भेटघाट वैकल्पिक शिक्षाका माध्यम बने तर अहिले अन्तिम चरणको परीक्षा सञ्चालनमा आएर विद्यालय बन्द हुँदा शिक्षक अभिभावकहरूले अबको समयमा शिक्षण सिकाइ क्रियाकलापको लागि नयाँ विधि तरिकाहरू छन् भनेर सोचाइमा परिवर्तन आउनुपर्ने बताउनुहुन्छ चन्द्रकोट गाउँपालिका स्थित उदय माध्यमिक विद्यालयका प्राध्याध्यापक श्यामलाल गौतम विद्यार्थीहरूलाई म्यासेन्जरको माध्यमबाट कामहरू दिने र ती कामहरू ग्रुपमा टोलमा जम्मा गरेर चेक गर्ने कामहरू भए र टोलगत रूपबाट विद्यालयका विभिन्न भवनहरूमा छुट्टा छुट्टै समयमा छुट्टा छुट्टै टोलका विद्यार्थीहरूलाई बोलाएर शिक्षण सहजीकरण गर्ने काम भयो शिक्षक अभिभावक सम्पूर्ण समाज विद्यार्थी सबैले नयाँ किसिमबाट सोच्नुपर्ने पुरानो सोचाइलाई कोभिड नहुँदाको सोचाइ कोभिड नहुँदाको समयमा लिइने परीक्षा त्यो समयमा गरिने पढाइका विधिहरू मात्रै होइनन् नयाँ विधिहरू पनि छन् सिक्ने नयाँ तरिकाहरू छन् मूल्याङ्कन गर्ने नयाँ वैकल्पिक तरिकाहरू छन् भनेर सोचाइमा परिवर्तन देखिन्छ सिकाइ निरन्तरता अभियान कार्यक्रमले शिक्षा प्रति कार्य योजनाको आधारमा एक लाख रुपियाँ उपलब्ध गराउँछ चन्द्रकोट गाउँपालिकाका दुईवटा विद्यालयहरूका लागि एक एक बाकस शैक्षिक सामग्री पनि कार्यक्रमले उपलब्ध गराएको छ सरकारले वैशाख चौध गतेदेखि विद्यालयहरू बन्द गर्ने निर्णय गरेसँगै चन्द्रकोट गाउँपालिकाले शिक्षक सिकाइ उपलब्धिको लेखाजुखाको बारेमा पनि छलफल गरेको बताउनुहुन्छ गाउँपालिकाका शिक्षा अधिकृत नयन सिंह ठकुरी केन्द्र शिक्षा तथा मानव स्वरूप विकास केन्द्र अनि सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ अनि शिक्षक महासङ्घ नेपाल लगायतको सहकार्यमा हाम्रो सिकाइ निरन्तरता अभियान जुन देशभरिका बिसवटा गाउँपालिकामा नमुनाको रूपमा रहेको छ त्यस अन्तर्गत हाम्रो गाउँपालिका पनि त्यो सन्डमा परेको छ र त्यसै अन्तर्गत हामी रहेका छौँ त्यही कार्यक्रम अन्तर्गत हामीले सिकाइ प्रतिकार योजना कोभिड र यस्तै परि विपदजन्य परिस्थितिमा शिक्षालाई कसरी अगाडि बढाउने भन्ने विषयलाई लिएर हामीले शिक्षा प्रतिकार योजना तयार गऱ्यौँ जुन कार्यपालिकाबाट पनि हामीले पारित गरेका छौँ त्यसमा वैकल्पिक विधिका विभिन्न माध्यमहरू के कसरी गर्ने घर कसरी गर्ने अथवा अभिभावक शिक्षा गर्ने अनि सियुजीको विस्तार गर्ने लगायतका विभिन्न विकल्पहरू राखेर हामीले त्यो कार्ययोजना बनाएका छौँ र त्यो कार्ययोजनाको आधारमा परिस्थितिअनुसार हामीले त्यो कार्ययोजनालाई कार्यान्वयन अगाडि हामीले जुन हाम्रो सोच राखेका महामारीको समयमा भर्चुअल माध्यमबाट सिकाइ क्रियाकलाप सञ्चालन गर्दा कम प्रभावकारी हुने भएकोले आवश्यक स्वास्थ्य मापदण्ड सहित टोल टोलमा हुने सिकाइ नै उत्तम देखिन्छ गुल्मीबाट अजय खड्काको रिपोर्ट